नमस्कार। नेपाल टेलिभिजनको स्वास्थ्य सरोकार हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म कार्यक्रम प्रस्तुता सुविता गौतमको हार्दिक स्वागत छ। सदाचै हामी यस कार्यक्रममा विभिन्न रोग र रोगसँग सम्बन्धित विशेषज्ञ डाक्टरहरूलाई निम्त्याएर रोगहरूको बारेमा जानकारी तथा स्वास्थ्य परामर्श लिने गर्दछौँ। विभिन्न रोगहरूको बारेमा चर्चा गर्ने क्रममा आज हामी कुराकानी गर्दैछौँ भाइरल ज्वरोको बारेमा। र आज हामीलाई यस विषयमा जानकारी तथा स्वास्थ्य परामर्श दिनको निम्ति हामीसँग हुनुहुन्छ नेपाल एपिएफ अस्पतालको मेडिसिन विभाग अन्तर्गतको फिजिसियन कन्सल्ट्यान्ट डाक्टर रामकृष्ण बरालज्यू। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ यहाँलाई। नमस्कार, आराम हुनुहुन्छ? ठिकै छ डाक्टर। प्रश्न सुरु गरौँ, भाइरल ज्वरो कस्तो किसिमको रोग हो? यो विशेष गरी कुन भौगोलिक क्षेत्र अथवा कस्तो मौसममा यसको प्रभाव बढिरहन्छ, विस्तृतमा बताइदिनुहोस् न। अब भाइरल ज्वरोको कुरा गर्दा यो एक प्रकारको भाइरलले गर्दा हुने ज्वरो हो। अब भौगोलिक हिसाबले भन्दा पनि यो चाहिँ विश्वभरि नै पाइन्छ, विश्वभरि नै हुने हुन्छ। र प्राय गरी चाहिँ जस्तै अब उत्तरी गोलार्ध नर्दर्न हेमिस्फियरमा बढी जाडो महिनामा बढी हुन्छ भने हाम्रोतिर यो बर्सातको सिजनमा बढी हुने गर्दछ। यो ज्वरो भाइरल ज्वरोलाई चाहिँ महामारीको रूपमा लिएको छ नि नेपाल सरकारले, किन होला? अब महामारीको रूपमा चाहिँ लिनुपर्ने कारणहरू किन छ भन्दाखेरि, जस्तै पहिला नै विश्वमा चाहिँ विभिन्न आउटब्रेकहरू, भाइरल ज्वरोको आउटब्रेकहरू, जस्तै 1918 स्पेनिस इन्फ्लुएन्जा आउटब्रेक, त्यसपछि हङकङ फ्लू, र विभिन्न टाइममा विभिन्न समयमा यसले धेरै मान्छेहरू प्रभावित पारेको र मृत्युसम्मत लाखौँ मानिसको मृत्युसम्मत भएको कारणले गर्दा यसलाई चाहिँ महामारीको रूपमा लिइन्छ। तर यद्यपि चाहिँ आत्तिहाल्नुपर्ने चाहिँ अवस्था चाहिँ हुँदैन। नेपालमा कतिका छन् त भाइरल ज्वरोको बिरामीहरू, अस्पतालमा कतिको देखिन्छन्? अब यो चाहिँ मैले अहिले भनिहालेँ, हाम्रो उत्तरी गोलार्धमा चाहिँ जाडो महिनामा प्राय गरी नोभेम्बर टु अप्रिलसम्ममा चाहिँ यो चाहिँ हुने गर्छ। तर हाम्रोमा चाहिँ बर्सातको सिजनमा बढी, रेनी सिजनमा बढी हुने गर्दछ। र आजकल यो रेनी सिजन अब अन्त्यन्तै हुन लागिरहेको छ, यो समयमा अलिक बढी नै अरू बिरामीको तुलनामा भाइरल ज्वरोको बिरामीहरू अलिक बढी नै भेटिने गर्दछ। कतिपय मानिसहरूले अब यसलाई सरुवा रोग हो भन्छन् नि, कि यो साँच्चीकै सरुवा रोग हो त? भाइरल ज्वरो इन्फ्लुएन्जाको कुरो गर्दा यो चाहिँ सरुवा रोग नै हो, जुन चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने र अरू पनि जनावर पशु पन्छीबाट मानिसमा सर्ने हुन्छ, सरुवा रोग नै हो। उसो बताइदिनुहोस् के कारणले सर्छ त? अब कसरी सर्छ, के कारणले सर्छ भन्दाखेरि, एउटा कुनै सङ्क्रमित भएको व्यक्तिबाट सङ्क्रमित भएको व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा अथवा चाहिँ उसले चाहिँ हात मिलाउँदाखेरि अरू व्यक्तिहरूमा उसँग भएको जीवाणुहरू, जुन भाइरस पार्टिकल्सहरू हुन्छ, त्यो चाहिँ ड्रपलेटको माध्यम, सानो कणको माध्यमबाट अरू व्यक्तिमा जाने हुन्छ, त्यसरी सर्छ। हजुर, अब यो रोग के कारणले लाग्छ त? पहिलो सुरुमा लाग्ने मान्छेलाई त एउटा कुनै कारणले लाग्छ होला, त्यो के कारण हो बताइदिनुहोस् न। अब कारण लाग्ने यसको के छ भन्दाखेरि, उयो रोगी व्यक्तिको त्यसलाई सामिप्यता नजिकैमा आयो भने सर्ने हुनसक्छ। जस्तै कसैलाई, एउटा बिरामीलाई चाहिँ भाइरल ज्वरोको सङ्क्रमण भइरहेको छ र अर्को हेल्दी मानिस उसको नजिकै आएको छ र त्यो बिरामीले चाहिँ खोक्यो, हाच्छिउँ गर्यो अथवा चाहिँ उसले चाहिँ नाकहरू चलाएर हात मिलायो भने चाहिँ सर्ने हुनसक्छ। यो भाइरल ज्वरो चाहिँ विशेष गरी कुन उमेर समूह अथवा कस्ता व्यक्तिहरूलाई बढी लाग्छ अथवा कस्ता मानिसहरूलाई चाहिँ यसको जोखिम बढी रहन्छ? अब भाइरल ज्वरो पर्टिकुलरली चाहिँ सबैलाई, प्राय गरेर सबै उमेर समूहको ग्रुपमा हुन्छ, तर जोखिममा प्राय गरेर बच्चाहरू, नवजात शिशुहरू, वयस्क जो चाहिँ 65 वर्षभन्दा माथिका उमेर समूहका हुनुहुन्छ उहाँहरूलाई, गर्भवती महिलालाई बढी, र इम्युनो कम्प्रोमाइज्ड, शरीरसँग रोगसँग लड्ने क्षमता जो कमजोर भएको व्यक्तिहरू, जस्तै डायबिटिज भयो, अन्य रोगहरू भएको व्यक्तिहरूलाई चाहिँ चाँडै छुने हुन्छ। जोखिम चाहिँ कसमा बढी हुन्छ, सबैलाई उत्तिकै हुन्छ या यो जुन मैले यो क्याटेगोरी भने, बच्चाहरू भयो, वृद्धहरू भयो, र चाहिँ रोगसँग लड्ने क्षमता कम भएको व्यक्तिहरूलाई चाँडै छुने हुन्छ। उसो भए यो रोगको चाहिँ उपचार गरिएन भनेदेखि के हुन्छ, के ज्यानै जाने खतरा पनि हुन्छ भाइरल ज्वरोबाट? अब भाइरल ज्वरो चाहिँ
विभिन्न विभिन्न सिम्टम्सहरू लक्षणहरू लिएर देखा पर्ने हुनसक्छ, सामान्य रोगदेखि लिएर जटिल जटिलतासम्म जानुपर्ने हुनसक्छ। जस्तै सामान्यतया रोगहरू भयो भने एक दुई दिन एक्कासी ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, शरीर पुरै दुख्ने भएर दुई चार दिनमा आफै पनि निको हुने हुनसक्छ भने, कसै कसैलाई अलिकति जटिलता भएर जस्तै भाइरल निमोनिया हुने अथवा यसले चाहिँ अरू पुरानो भइरहेको रोगलाई बल्झाउने, जस्तै दम भयो, दमलाई चाहिँ थप गाह्रो पार्ने अथवा चाहिँ यसैले गर्दा पनि ब्याक्टेरियल न्युमोनियाहरू हुनसक्ने हुनसक्छ। भनेपछि उपचार गर्नु आवश्यक छ, उपचार गर्न चाहिँ जरुरी छ डक्टर। जस्तो हामी ज्वरो भन्ने शब्दसँग चाहिँ जबदेखि बुझ्ने भयौँ त्यति बेला चाहिँ परिचित हुन्छौँ होइन, यो सामान्य ज्वरो र भाइरल ज्वरोमा चाहिँ के फरक छ बताइदिनुहोस्। अब यो चाहिँ राम्रो क्वेसन सोध्नुभयो, सामान्य ज्वरो र भाइरल ज्वरोमा चाहिँ के फरक छ भन्ने कुरा, यो छुट्याउन अलिकति गाह्रै छ, त्यति सजिलो चाहिँ छैन। तर चाहिँ केही कुराहरू जस्तै भाइरल ज्वरोमा चाहिँ ज्वरो एक्कासी आउने, जस्तै मान्छे अब केही घन्टा अगाडिसम्म ठिकै थियो, एक्कासी ज्वरो आउने, घाँटी दुख्ने, शरीर एकदम दुख्ने हुने हुनसक्छ। अरू ज्वरोमा अब सामान्यतः बिस्तारै ज्वरो बढ्ने हुनसक्छ, तर यसमा सडनली एक अकस्मात ज्वरो बढ्ने, शरीर दुख्ने, यो चाहिँ अलिकति फरक छ यसमा। भनेपछि ज्वरो र सामान्य ज्वरो र भाइरल ज्वरोमा फरक हुने बित्तिकै उपचार पद्धतिमा पनि फरक होला नि होइन? होइन, पहिला त अब यसलाई चाहिँ भाइरल हो कि होइन चाहिँ पत्ता लगाउनु पऱ्यो, त्यसपछि उपचार के छ भन्ने कुरा हो। कस्तो हुन्छ यसको उपचार पद्धति? अब यसको उपचार पद्धति चाहिँ बिरामीको अवस्था हेरिकन हुन्छ। सामान्य ज्वरो छ, घाँटी दुखेको छ, शरीर दुखेको छ भने केही समय जस्तै दुई चार दिन आराम गर्ने, झोलिलो कुराहरू अलिकति बढी पिउने, बेड रेस्ट। अब ज्वरो धेरै छ भने चाहिँ सिटामोलहरू लिने अथवा चाहिँ यो कुराहरू भयो, होइन गाह्रो भएको छ, धेरै गाह्रो भएको छ, सास फेर्नै गाह्रो भएको छ अथवा अन्य कुरै जटिल समस्या देखिएको छ भने तुरुन्त चिकित्सकमा सल्लाह लिएर। यो भाइरल ज्वरोको उपचार पद्धति चाहिँ कतिको खर्चिलो हुन्छ? अब मैले भनिहालेँ, घरमै रेस्ट गर्दा अथवा सिटामोल लिँदा त्यो चाहिँ खासै खर्चिलो कुरा केही पनि भएन। तर अब यदि भाइरल ज्वरोले गर्दाखेरि निमोनिया देखिएको छ अथवा बिरामीलाई सास फेर्नै गाह्रो भएको छ, पुरानो रोगहरू जस्तै दम भयो, यसलाई यो बल्झिएको छ भने बिरामीलाई आइसियु समेत राख्नुपर्ने हुनसक्छ। अब जब बिरामीलाई जब जटिल त आइसियु समेत राखिने हुनु पर्ने हुन्छ, त्यस्तो अवस्थामा त अलिकति खर्च चाहिँ थोरै कस्टली नै हुन्छ। भनेपछि निको हुँदाखेरि चाहिँ कति समयसम्म निको हुन्छ त? अब सामान्यतया नबल्झिएको भाइरल ज्वरो भयो भने हप्ता दिनभित्रमा चाहिँ बिरामीले चाहिँ निको हुने हुनसक्छ। यद्यपि शरीर दुख ज्वरो गए तापनि शरीर दुख्नेहरू लक्षणहरू चाहिँ दुई हप्तासम्म पनि रहने हुनसक्छ नबल्झिएको अवस्थामा। अब बल्झिएको अवस्थामा निमोनिया छ अथवा अरू केही छ भने त्यो हेरिकन थोरै समय बढ्ने हुन्छ। हजुर, जस्तै यहाँले पनि भन्नुभयो र आम मानिसहरूले पनि भन्ने गर्छन् भाइरल ज्वरोको चाहिँ औषधि हुँदैन होइन, यो चाहिँ 3-5 दिनसम्म चाहिँ यतिकै बस्यो भनेदेखि आफै निको हुन्छ, औषधि खानु पर्दैन भन्छन् नि, यो के हो बताइदिनुहोस् न। अब त्यही त, एक नम्बर जस्तो अघि मैले भनिहालेँ, रेस्ट कुरा हो, आराम गर्ने, झोलिलो कुराहरू लिने र ज्वरो धेरै छ भने सिटामोलहरू लिने कुरा गर्नु पऱ्यो। त्यति भन्दैमा घरमै जस्तै बिरामीलाई श्वास प्रश्वासमा समस्या भएको छ अथवा बच्चाहरू निलो हुँदै गएको छ अथवा चाहिँ भमिट गरेर बान्ता गरिराखेको छ अथवा अरू चाहिँ शिथिल हुँदै गएको छ भने उसलाई चाहिँ घरमै राखेर दुई चार दिनमा निको हुन्छ भन्ने कुरा होइन। त्यस्तो अवस्था देखियो भने चाहिँ तुरुन्त अस्पताल अथवा चिकित्सकको सल्लाह लिनुपर्ने हुनसक्छ। जस्तो आम मानिसको चाहिँ के हुन्छ भन्दाखेरि अब ज्वरो आयो, टाउको दुख्यो भनेदेखि चाहिँ फार्मेसीमा गएर आफै अब ज्वरोको औषधि दिनुहोस्, टाउको दुखेको औषधि दिनुहोस् भनेर आफै मागेर खाने बानी हुन्छ कतिजनाको, यो कतिको ठिक हो, के भन्नुहुन्छ तपाईँ यसबारे? अब सामान्य ज्वरो देखियो भने ओभर द काउन्टर ड्रग्स भन्ने हुन्छ, जुन चाहिँ सिटामोलहरू हुन्छ, यो चाहिँ लिनु चाहिँ खासै ठुलो कुरा चाहिँ होइन। तर रोगको प्रकृति हेरिकन, अब जस्तै भाइरल ज्वरो हो, दुई चार दिनमा निको हुन्छ भन्दै बिरामीलाई च्याप्दै गएको छ अथवा जटिल समस्याहरू देख्दै गएको छ, त्यो बेलामा पनि फार्मेसीमा गएर औषधि मात्रै ल्याएर खानु चाहिँ नराम्रो कुरा हो। त्यस्तो जटिल त हेरिकन छैन, सामान्य छ, धेरै ज्वरो आएको छैन, बिरामी चाहिँ हिडुल गरिराखेको छ, खाइराखेको छ भने चाहिँ ज्वरोको औषधि चाहिँ लिनु ठिकै कुरा पनि हो, तर आवश्यकता हेरिकन
त्यो डोज कति खाने कति मात्रामा खाने भन्ने थाहा हुँदैन नि आम मानिसलाई, होइन? हजुर, त्यो ज्वरो अब ज्वरोको चाहिँ सामान्यतः 8 देखि 6 देखि 8 घन्टामा खाने कुरा हो, अथवा बढ्यो अरू समस्या केही देखियो भने त चिकित्सकै परामर्श लिनुपर्ने हुनसक्छ। त्यसरी जथाभावी औषधि खाने बानीले चाहिँ के हुन्छ मानिसलाई, त्यो बताइदिनुहोस् न। अब जथाभावी औषधि खाने कुराले के हुन्छ भने, यो सामान्य ज्वरो हो अथवा के अरू भाइरल ज्वरो नभइकन अरू पनि ज्वरो हुनसक्छ, जस्तै निमोनियाको ज्वरो भयो अथवा अरू इन्फेक्सनको ज्वरो भयो। ज्वरो त विभिन्न कारणले गर्दा हुनसक्छ, सबैलाई भाइरल ज्वरोको रूपमा लिएर औषधि खाने भने चाहिँ बिरामीलाई थप समस्या पर्ने हुनसक्छ, अथवा उपचार गर्न पछि अरू कठिनाइ हुने हुनसक्छ, अथवा चाहिँ पैसा बढी लाग्ने हुनसक्छ उपचार गर्दा पछि, जुन चाहिँ पहिले परामर्श लिएको खण्डमा चाहिँ सामान्य रूपमा अथवा थोरै दिनमै थोरै केही पैसाले निको हुने हुने रोगलाई चाहिँ झन् जटिलतातिर हामीले धकलिन्छ। जस्तो यहाँको उत्तरलाई चाहिँ मैले अहिले नेपालमा भइरहेको समसामयिक घटनासँग जोड्न चाहेँ, जस्तो भाइरलको प्रकोप चाहिँ तराई पहाड अथवा सहरका अधिकांश क्षेत्रहरूमा मानिसहरूमा देखियो, होइन? तर पहाडी क्षेत्रहरूमा चाहिँ केसम्म सुन्न पाइयो भन्दाखेरि स्वास्थ्य संस्थामै औषधिको अभाव भन्ने जस्ता समाचार पनि सुन्न पाइयो। यसबारेमा के भन्नुहुन्छ तपाईँ, त्यो औषधि उपचारको व्यवस्था नभएको ठाउँमा मानिसले घरेलु रूपमै उपचार गर्न सक्छन् कि सक्दैनन्, के हुन्छ? अब भाइरलको पर्टिकुलरली त्यस्तो चाहिँ औषधि चाहिँ आफैमा छैन, तर पुष्टि भएको खण्डमा जस्तै अहिले बजारमा आइरहेको छ जुन चाहिँ स्वाइन फ्लू, हामीले चाहिँ गाउँघरमा भेटिरहेको स्वाइन फ्लू अथवा सहरमा भेटिरहेको स्वाइन फ्लू जुन छ, यसको चाहिँ पर्टिकुलरली छुट्टै उपचार हुन्छ। जुन हाम्रो गाउँघरमा छ, गाउँघरमा प्रायः गरी सिटामोल नै हो, सिटामोल अथवा चाहिँ शरीर दुख्न कम गर्ने औषधिहरू त्यो नै हो, अब त्यो चाहिँ कम नहुनुपर्ने हो। तर समाचारमा त्यस्तो आयो, अब घरेलु उपचार पद्धतिहरू के हुन्छन् त बताइदिनुहोस्। त्यही त, घरेलु उपचार पद्धति फेरि पनि के हो भन्दाखेरि बिरामीलाई चाहिँ आराम गर्नुपर्ने हुन्छ। हाम्रोमा आराम गर्ने चलन खासै छैन, ज्वरो आयो काम गरिरहेको छ अथवा अफिस गइरहेको छ, त्यो चाहिँ गर्नु भएन। आराम 2-4 दिन कम्तीमा आराम गर्नुपर्ने हुन्छ। प्रशस्त मात्रामा झोलिलो कुराहरू खानुपर्ने हुनसक्छ, सुपहरू भयो झोलिलो कुराहरू खानुपर्ने हुनसक्छ। अब ज्वरो आयो भने ज्वरो नआउने औषधिहरू दिने, अब घरेलु उपचार मुख्य चाहिँ यही हो। त्यति गर्यो भनेदेखि बिरामी ठिक हुनसक्छ? यति गर्दा पनि अब बिरामीको चाहिँ अवस्था हेरिकन, मैले भनिहालेँ, सास फेर्न गाह्रो भयो अथवा भमिट आइरहेको छ अथवा बिरामी चाहिँ निलो हुँदै गयो, बच्चाहरू निलो हुँदै गयो, ओठहरू निलो हुँदै गयो अथवा चाहिँ अलिकति चाहिँ होस कम हुँदै गयो भने चाहिँ तुरन्तै चिकित्सकको सल्लाह लिनुपर्ने हुनसक्छ। घरेलु उपचारमाबाट चाहिँ खतराका चिन्हहरू देखिन थाल्यो भने तुरन्तै अस्पताल जानु पर्यो, होइन त? भाइरल ज्वरो हुँदा उसो भए के खाने के नखाने, झोलिलो कुरा बाहेक अन्य सामान्य खानेकुरामा चाहिँ के कुरामा ध्यान पुर्याउने बताइदिनुहोस्। खानेकुरामा चाहिँ एक्ज्याक्टली चाहिँ त्यस्तो खानेकुरामा चाहिँ कस्तो रोकटोक चाहिँ खासै छैन। अब मेन त्यही हो, आफूलाई रिहाइड्रेट गर्नु पर्यो, झोलिलो कुरा नै सुपहरू त्यो पानीहरू बढी मात्रामा लिनुपर्ने हुनसक्छ, अरू पर्टिकुलरली अरू खानाहरू बार्नुपर्ने त्यस्तो चाहिँ छैन। जस्तो अब नेपालमा चाहिँ विभिन्न रोगहरू बेला बेलामा देखिरहेका छन्, होइन? ती रोगहरूका चाहिँ भ्याक्सिनहरू पनि बजारमा पाइन्छ भन्ने सुनिन्छ, के छ भाइरल ज्वरोको पाइन्छ? भाइरल ज्वरो हेरिकन, जस्तै सिजनल इन्फ्लुएन्जा हुन्छ, सिजनल इन्फ्लुएन्जा यसको चाहिँ रोकथामको भ्याक्सिनहरू बजारमा चाहिँ अहिले हाम्रो नेपालमै पाइराखिन्छ। जस्तै यो चाहिँ 1 वर्ष लगायो भने, यो लगायो भने 1 वर्षसम्म चाहिँ यसले चाहिँ जोखिम मुक्त बनाउने हुनसक्छ, र फेरि अर्को वर्ष फेरि लगाउनु पर्ने हुनसक्छ। र यो भ्याक्सिन चाहिँ यदि अलिक थोरै केही मात्रामा महँगो हुने गर्दछ, र यो अवस्था हेरिकन अहिले मैले भने बच्चाहरूमा अथवा वृद्धहरूमा अथवा अरू दम भएको मान्छेहरूमा अथवा सुगर भएको मान्छेहरूमा भ्याक्सिन चाहिँ लगाउनु चाहिँ जरुरी देखिन्छ। भनेपछि कहाँ जुन स्वास्थ्य संस्थामा पनि पाइन्छ कि यो भ्याक्सिन लगाउने कुनै एउटा निश्चित अस्पताल छ? यो चाहिँ प्राय गरी चाहिँ काठमाडौँको, अब काठमाडौँमा भन्नुपर्दाखेरि प्राय गरी ठुल्ठुला हस्पिटलहरूमा चाहिँ पाइने गर्दछ भ्याक्सिन। खर्चिलो भन्नाले कतिको खर्चिलो हुन्छ त्यो? यसको अन्दाजी 1200-1500 रुपियाँ जति 1 वर्षको, एक सिङ्गल डोजको 1200-1500 रुपियाँ जति पर्ने हुन्छ। भनेपछि 1 वर्षमा एकचोटि लगाएर लगाउनु पर्छ या एकचोटि लगाएपछि धेरै समयलाई पुग्छ? यो चाहिँ 1 वर्षमा एकचोटि हो, तर कि भाइरसको के हुन्छ भन्दाखेरि, भाइरस चाहिँ जुन यो साल भेटिएको भाइरस छ, अर्को साल त्यो भाइरस चाहिँ नभेटिने हुनसक्छ अथवा भाइरस चेन्ज भइसकेको हुनसक्छ,
भाइरस को चाहिँ स्वभाव चाहिँ अर्को साल आउने भाइरस को चाहिँ अहिलेको भाइरस भन्दा स्वभाव त्यो चाहिँ म्युटेसन भन्ने हुन्छ म्युटेसन भइसकेको हुन सक्छ अहिलेको आउनेले 100% चाहिँ प्रिभेन्सन चाहिँ नगर्न सक्ने हुन्छ यद्यपि लाइकली भाइरस को म्युटेसन कुन हुन्छ भन्ने हिसाबले चाहिँ भ्याक्सिन तयार पारिन्छ र त्यो अनुसार भ्याक्सिन लगाइने गर्छ उसो भए यो भाइरल ज्वरोबाट बच्ने उपायहरू समाधानका उपायहरू के कस्ता छन् बताइदिनुहोस् न अब बच्ने उपाय भन्दा चाहिँ बिरामी भइसकेपछि हामी चाहिँ अफिस जान्छौँ अथवा अरू अरू चाहिँ स्वास्थ्य साथीहरूसँग घुलमिल गर्छौँ त्यो चाहिँ गर्नु भएन बिरामी मान्छे घरमै रेस्ट गर्नु पऱ्यो चाहे स्कुल जाने बच्चा होस् अफिस जाने कर्मचारी होस् घरमै रेस्ट गर्नु पऱ्यो त्यो इन्फेक्सनै कम भएको मान्छे अरूसित घुलमिल भएन भने इन्फेक्सन आफै कन्ट्रोल हुने हुनसक्छ एउटा त्यो भयो भाइ अब खोक्दा हाच्छ्यु गर्दा रुमालको प्रयोग गर्ने अब रोगी मान्छेले हात मिल रोगी मान्छेसँग हात नमिलाउने धेरै भिडभाडको ठाउँमा चाहिँ धेरै समयमा नबस्ने अथवा नजाने मेन बस्ने उपायहरू यो नै हो र भ्याक्सिनको कुरा आउँछ होइन जुन चाहिँ जोखिम जोखिम एज ग्रुप छ जोखिमको चाहिँ अब अरू रोगको मान्छेहरू छ उहाँलाई भ्याक्सिनले पनि बचाउन सकिन्छ यो यसको यो रोगको चाहिँ दीर्घकालीन असरहरू हुन्छन् कि हुँदैनन् त अब दीर्घकालीन असरहरू भन्दाखेरि चाहिँ पहिले नै जस जुन रोगहरू भइसकेको छ जस्तै दमहरू भयो यो चाहिँ बढाउने हुनसक्छ दीर्घकालीन रूपमा चाहिँ बिरामीलाई दम भएको मान्छेलाई च्याप्ने हुनसक्छ उसलाई चाहिँ सास फेर्न धेरै नै गाह्रो हुने हुनसक्छ हस्पिटल पठाउनु पर्ने हुनसक्छ र कहिलेकाहीँ भाइरल ज्वरोले गर्दा भाइरल निमोनिया हुनसक्छ अथवा यसले गर्दा ब्याक्टेरियल निमोनियालाई पनि फेसिलिट गर्न सक्छ यो चाहिँ भने केही समय चाहिँ जाने हुनसक्छ त्यस्तो दीर्घकालीन रूपमा चाहिँ रहने चाहिँ हुँदैन विशेष गरी बालबालिकाहरूमा चाहिँ सानोमै रोग लाग्यो भनेदेखि पछि उनीहरूलाई दीर्घकालीन असर हुन्छ भन्छन् होइन के छ भाइरल ज्वरोले चाहिँ बालबालिकालाई भोलि पर्सि दीर्घकालीन रूपमा पनि केही पनि असर पार्दैन भाइरल ज्वरो चाहिँ अब दीर्घकालीन रूपमा त्यस्तो असर चाहिँ भाइरल ज्वरोको चाहिँ देखिएको छैन तर तैपनि अब जस्तै निमोनिया भयो अथवा चाहिँ अरू कुनै रोग भयो भने चाहिँ पछि चाहिँ फोक्सोमा चाहिँ अरू समस्याहरू देखिने हुनसक्छ फोक्सोको रोगहरू देखिने हुनसक्छ तर यद्यपि भाइरल ज्वरो आफैले चाहिँ त्यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ गराउँदैन जस्तो यहाँले भन्नुभयो औषधि चाहिँ भाइरलको आफ्नै औषधि हुँदैन त्यसले चाहिँ अरू रोगहरूलाई निको पार्ने औषधि मात्र खुवाउने हो भन्नुभयो जस्तो भाइरल ज्वरो हुँदाखेरि अन्य कस्ता रोगहरूलाई रोक्नको निम्ति हामीले औषधि प्रयोग गर्छौँ त्यो पनि होइन भाइरलको औषधि हुँदैन भन्दा पनि जुन सिजनल भाइरल छ इन्फ्लुएन्जा यसको चाहिँ यो रोकथाम नै भयो जस्तै स्वाइन फ्लू देखिन्छ बर्ड फ्लू देखिन्छ यसको लागि चाहिँ औषधि पर्टिकुलर औषधि हुन्छ जस्तै स्वाइन फ्लूको लागि चाहिँ ओसेल्टामा भिर भन्ने हुन्छ यो चाहिँ 10 दिनसम्म सेवन गर्नुपर्ने हुन्छ यसको लागि औषधि हुने हुन्छ तर सिजनल भाइरसको चाहिँ औषधि चाहिँ आफैको चाहिँ भाइरसको एन्टिभाइरल चाहिँ औषधि चाहिँ हुँदैन यो भाइरलको चाहिँ इतिहास नेपालमा भनौँ यो भाइरल ज्वरोको इतिहास कतिको लामो छ र भविष्यमा यसको जोखिम कतिको छ यो भाइरल ज्वरोको इतिहास त नेपालमा अब मान्छे जबबाट संसारमा भयो त्योबाट भाइरस ब्याक्टेरिया त पहिल्यैबाट हो होइन अब इतिहासभन्दा पनि जहिलेबाट मान्छेहरू थिए त्यहीबाट भाइरस भएको हुनुपर्छ मेरो विचारमा जस्तै अब समय समयमा चाहिँ आउटब्रेकहरू हुने विश्वमै जस्तै अब मैले भनिहालेँ स्पेनिस फ्लू भयो हङकङ फ्लू भयो मेक्सिकन आउटब्रेकहरू भए त्यो चाहिँ आउटब्रेकहरू हुने हुनसक्छ इतिहासभन्दा त परपूर्वकालै होला भर्खर भर्खरै सुनिरहेको छ नि त मान्छेहरूलाई भाइरल ज्वरो भयो यतिजना सङ्क्रमित भयो भनेर त्यही त अब यो चाहिँ भर्खर भर्खर भन्दा पनि आइडेन्टिफाई चाहिँ नगरेको अथवा नभनिएको हुनसक्छ फ्लू चाहिँ पहिल्यैबाट पुरानै रोग हो हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ अब टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूमा भाइरल ज्वरोको बारेमा के कस्ता कुरा भन्न चाहनुहुन्छ त अब भाइरल ज्वरो भन्दैमा चाहिँ आत्तिहाल्नु पर्ने चाहिँ हुँदैन अब रोग लाग्यो ज्वरो एक्कासी ज्वरो आएको छ अथवा शरीर दुखेको छ भने आराम गर्नुहोस् आफूलाई चाहिँ प्रशस्त रूपमा पानी पिउने गर्नुहोस् झोलु कुराहरू खाने गर्नुहोस् अरू खोक्दा हाच्छ्यौँ गर्दा सकेसम्म मास्क अथवा रुमालको प्रयोग गर्नुहोस् अनि सङ्क्रमित व्यक्तिले चाहिँ व्यक्तिसँग चाहिँ कन्ट्याक्टमा सकेसम्म क्लोज कन्ट्याक्टमा नआउनुहोस् भिडभाडको ठाउँमा चाहिँ आउटब्रेक भएको बेलामा चाहिँ कम जाने गर्नुहोस् र चाहिँ सकिन्छ हुन्छ मिल्छ भने चाहिँ भ्याक्सिन लगाउनुहोस् त्यही कुरा हो जस्तो यहाँको यहाँले चेक गर्नुभएको बिरामीहरू भाइरल ज्वरो भएका बिरामीहरूमा चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ भ्याक्सिनको
भ्याक्सिनको अहिले मैले भनिहालेँ 100% प्रिभेन्टिभ चाहिँ हुँदैन, तर लगाएपछि केही चाहिँ केही हदसम्म उसले चाहिँ काम गर्ने हुनसक्छ, राम्रै छ प्रतिक्रिया। जस्तो अस्पतालमा आउने बिरामीहरूले भ्याक्सिनको बारेमा राम्रो प्रतिक्रिया प्रायः बिरामीलाई थाहा हुँदैन, तर हामीले चाहिँ बिरामीलाई सजेस्ट गर्छौँ तपाईँको यो दम देखिएको छ अथवा तपाईँको डायबिटिज छ अथवा तपाईँ किडनी डायलिसिस गर्दै हुनुहुन्छ, तपाईँको लागि भ्याक्सिन जरुरी छ। अब सिजनल इन्फ्लुएन्जा साथसाथै निमोकोकल भ्याक्सिन पनि हामीले एडभाइज गर्छौँ, योबाट चाहिँ फोक्सोको जुन चाहिँ श्वास प्रश्वास सम्बन्धी रोग छ यसले कम गर्ने हुनसक्छ, हामीले एडभाइज गर्छौँ। कस्तो व्यक्तिले चाहिँ भ्याक्सिन लगाउनु हुँदैन भनिन्छ नि, जस्तो गर्भवती महिलाहरूले चाहिँ एक्सरे गर्नु हुँदैन जस्ता यावत कुराहरू सुनिन्छ, भ्याक्सिन पनि कसै कसैले लगाउनु हुन्छ कि हुँदैन त्यो बताइदिनुहोस्। अब भ्याक्सिन चाहिँ जन्मिने बित्तिकै चाहिँ यङ छ भने चाहिँ लगाउनु हुँदैन, अथवा भ्याक्सिनको कुनै एलर्जी देखिने मानिसहरू छ अथवा पहिला पुरानो भ्याक्सिन लगाउँदाखेरि कुनै एलर्जी देखियो भने त्यस्तो मान्छेले चाहिँ भ्याक्सिन नलगाउँदैन राम्रो हुन्छ, अरूमा चाहिँ खासै त्यस्तो समस्या चाहिँ छैन। गर्भवती महिलालाई पनि केही पनि फरक पर्दैन होइन त? धन्यवाद यहाँ हामी हाम्रो कार्यक्रममा आइदिनु भयो। दर्शकवृन्द, आज हामीले भाइरल ज्वरोको बारेमा कुराकानी गऱ्यौँ, भाइरल ज्वरोको लक्षणहरू के हुन्, खतराका चिन्हहरू के हुन्, कस्तो अवस्थामा अस्पताल जाने भन्ने जस्ता विषयमा हामीले कुराकानी गऱ्यौँ। हामी आगामी हप्ता यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।